लग यहाँ हेर्नुहोस् यो 11 प्रो सस्तो मस्तोमा होइन आइफोन गाइज वेलकम टु ब्याक माई न्यू ब्लग है. आज चाहिँ फेरि मैले नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु. स्वर चाहिँ ओभर धेरै सुकेको छ. हामी चाहिँ अहिले यहाँनिर बिहानै एकदम बिहानै यहाँनिर चिया नस्ता खानको लागि लोकेश ब्रोहरूसँग आएर बसिरहेको छौँ. पैसा धनी हो अहिले टक्क यो ताप्लेजुङ कालो बङ्गुर चाहिँ चटक लिएर रुमतिर जाँदैछु. आज चाहिँ खासै त्यस्तो चिसो छैन, हल्का हल्का मात्र चिसो छ. अब यसलाई व्यवस्था गर्नुपर्छ, त्यसपछि ज्यान तातिहाल्छ नि. आम्मामा घाम लाग्दैन हो ताप्लेजुङमा त्यति राम्रो. रुम पुगेको अवस्थामा चाहिँ अहिले चाहिँ नजिक छ मेरो रुम. अब यहाँ यो चाहिँ दिइराख्ने हो, पकाउने मान्छेहरू छन्, त्यस्तै सिकाएछ है. यो बाहेक चाहिँ जहिले अब शुक्रबार मात्र प्रायः निस्किन्छ, नत्र यहाँको यहीँ चिसोको चिसो केही ओडाको पनि छैन. यसलाई अब व्यवस्था गर्ने किन्नुपर्ने हुन्छ. अब यो शुक्रबार चाहिँ यसलाई ओढाउने पाल किन्ने हो गाइज. अब चाहिँ है ठ्याक्क कति बज्यो भन्दाखेरि 11 बजिसक्यो. अब चाहिँ रुममा गएर चट्टसँगले अघि ताप्लेजुङ कालो बङ्गुरसँग खाने हो. यहाँनिर मेरो भान्जी अनि चाहिँ दिदी आइपुग्नु भएको छ. सो है अब रुमतिर जाने हो केही समयपछि चाहिँ. अब अनि त्यसपछि आउने हो, काम गर्ने हो. व्यापार खासै छैन ताप्लेजुङतिर, मन्दी छ व्यापार चाहिँ. सो अलिक गाह्रो छ, केही छैन, अब रुमतिर जाने हो. ए दादेखि लु आउनु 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 न, उता फर्कियो. गाइस फाइनली खानासाना खाइयो, अब चाहिँ पसल जानुपर्ने हुन्छ. कामहरू पनि निकै आइसकेको छ. सो मैले अब काम गर्नुपर्ने हुन्छ. खाना खाइयो, अब चट्टसँगले म पनि पसलतिर जाँदैछु. अब चाहिँ पसल जाने हो, मस्ती काम गर्ने हो. बेलुकातिर फेरि निक्लिनुपर्ने हुन्छ. सो गाइस आज चाहिँ नयाँ सालको दोस्रो दिन है, 2023 January 2 है आज चाहिँ. अरे यहाँ ढोका त अघि लगाइसकेको छ त, घाम त मन नलागेको छ. गाइज फाइनली आज चाहिँ म कतै पनि गइनँ, पसलतिरै व्यस्त भएँ, पसलतिरै बसेँ. अब चाहिँ म खाजा खान बाहिर जानु पर्ला जस्तो देखिराखेको छ. भुँडीमा अलिक धेरै मुसाहरूले क्रिकेट खेल्दैछ. सो अब म खाजा खानालाई अलिक पर्खेर जान्छु. खाजा खान्छु या चिया मात्रै खान्छु, हेरौँ. त्यति धेरै पनि भोक चाहिँ लागेको छैन, यसो गफ चाहिँ हामीदेखि हो. सो आज चाहिँ त्यति धेरै काम पनि भएन, पसलतिरै तर पनि व्यस्त भएँ. गाइज छ है, खाजा खाइयो, रुमबाटै खाजा आयो. सो खाजा खायो, अब चट्ट बेलुका भयो. अब फेरि आज पनि हामी इभिनिङ वक जाने हो. हिजो पनि हामी इभिनिङ वक. यो हाम्रो ठाउँ चाहिँ सङ्गीत चोक के, एकदम गीतहरू चाहिँ बजिरहेको छ कि, तलमाथि सबै पसलमा गीतहरू बज्छ. त्यही भएर यो चाहिँ हाम्रो सङ्गीत चोक हो. खै पैसा ए त्यही हो गाइज. अब बेलुका भइसकेको छ, अब हामी एकछिनपछि इभिनिङ वकमा जान्छौँ. यस रमाइलो छ बाहिर, अँध्यारो अन्धकार छ, बहुत अन्धकार छ. हाम्रो चुकहरू चाहिँ झिलिमिली छ, जे होस् झिलिमिली बलिरहेछ. झिलिमिली छ है, त्यो चाहिँ लिङ्की मोबाइल सेन्टर है. कहाँदेखि आएको हो? म तोरीको साग इस्कुस ल, यो चाहिँ अर्ग्यानिक गाउँले है. यो तोरीको साग, यो इस्कुस एकदम मिठो, यो कालो खालको इस्कुस दामी मिठो हुन्छ है. यसलाई मजाले भुटेर चटटटटट पारेर सुँगुरको बोसोसँग गड्याममा गड्याममा पार्दा त निकै मजा आउँछ है. यसलाई व्यवस्था गर्नुपर्छ. यो बजारमा किन्दा त कम्तीमा पनि 50 रुपियाँ पर्छ. यी आउँदैन पो हौ. ब्रोहरू चाहिँ आफ्नो आफ्नो काममा छन् यहाँनिर आइपुग्यो. लाले ब्रो पनि, दिनेश ब्रो यहाँनिर
मोबाइल हेरेको हेरेको क्या अब हामी चाहिँ बाहिर जान्छौँ है सो हाम्रो ब्लग चाहिँ डेली आउन थालेको छ है प्रतिक्रिया दिनुहोला हाम्रो ब्लग कस्तो लाग्छ ब्रोहरूसँग अब भेट भइसक्यो हाम्रो ब्लग चाहिँ अब चाहिँ डेली आउन थालेको छ प्रत्येक दिन बिहान 8:30 पब्लिक हुन्छ गाइज है तपाईँहरूलाई ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला सल्लाह सुझाव दिनु पऱ्यो है सल्लाह सुझाव दिनुपर्ने हुन्छ सो अनि चाहिँ हामी पनि अघि बढ्नलाई अलिक सजिलो हुन्छ त्यही भएर ओपर धेरै तपाईँहरूको खाँचो पनि परिरहेछ साथ सपोर्ट सहयोगको लागि है जे होस् दिलदेखि मैले अपेक्षा गरेको छु जे होस् कमेन्ट गर्नुहोला सल्लाह सुझाव दिनुहोला है ताकि हामी पनि युट्युबमा अलिकति मासतिर पुगिन्छ कि भन्ने आश चाहिँ छ अब चकचक पसल ससल बन्द गर्नुपर्ने हुन्छ वाला छ पसल बाहिर निस्किने हो तेरो त सबै फाटेको रहेछ हो ढोका पनि अर्ग्यानिक हो नि त यसको यो बिङखिमेको पसलको यस्तो रहेछ क्या ढोकाको अवस्था चाहिँ सकिस् अर्ग्यानिक हो यो झार्नु पसल त्यो पनि उस्तो छ यार केटाहरू पैसा कमाइरहेछ ऊ हेर्दैन पैसा ब्याङ्कमा राख्छ केटाहरू ढोका सोका त मिलाउनु पर्दैन अब यो चाहिँ झार्नु पर्छ यति धेरै दुःख हुन्छ कि युट्युबको लागि यो वाच टाइम पुर्याउनको लागि यहाँनिर पुरै यो घुमाइदिइराखेको छु क्या यो कम्प्युटर हुँदै है यति धेरै घुमाइदिइरहेको छु कि यति धेरै घुमाइरहेको छु यो चाहिँ पुरै हाम्रो वाच टाइम मोनिटाइज गराउनुको लागि युट्युबलाई एकदम साह्रो हामीले मोनिटाइज गराउनलाई साह्रो पर्छ सो गाइज है यस्तो तरिकाले हामीले सङ्घर्ष गरिरहेको छौँ ब्रोहरू पुरा कहिले पुग्छ भनेर हेरिरहेछ बिचरा ब्रोहरू म पनि त बिचारै हो नि त त्यहाँ म पनि त पर्छु होइन जाउँ ओके फाइनली गाइज पसल चाहिँ बन्द गरिसकेको अब चाहिँ हामी टक्क इभिनिङ वकको लागि बाहिर जाँदैछौँ अब बाहिर एकछिन पसल बन्द गरेपछि चाहिँ बजारतिर घुम्ने हो अनि त्यसपछि फेरि रुमतिर जाने हो ब्रोहरू चाहिँ टोइलेट गइरहेछ अब म पनि त्यतैतिर जानु पर्ला ब्रोहरू अघि अघि म छु पछि पछि बेलुकाको भ्यू सबै पसल बन्द भयो है हामी चाहिँ हिन्दी सकेको अवस्था हाउडे ब्लग छ यहाँनिर हाउडे ब्लगले पनि खतरा चलाइराखेको छ आफ्नो युट्युब च्यानल है 5K पुगिसक्यो होइन त्यस्तै हो है 5K कट्नु आँटेको छ केटोको है 5Kमा सब्सक्राइब चाहिँ गरिदिनु होइन खतरा तरिकाले गर्दैछ तर जे होस् हामी जबरजस्ती ब्लगर हो होइन चिया भनेको अहिले खाउँ न पर तोक्मेतिर जबरजस्ती ब्लगर हो अब हामी चाहिँ जबरजस्ती भए पनि सब्सक्राइब बढाउने हो सो त्यही भएर हामी बिहान बेलुका दिउँसो कुदिया कुदे है अब पदम ब्लगमा डेली ब्लग आउँदैछ एकदम धेरै सपोर्ट गर्नुपर्छ है ब्लग यहाँ हेर्नुहोस् यो 11 Pro सस्तो मस्तोमा होइन 8+ सस्तो मस्तोमा सेन्दाङ इलेक्ट्रोनिकमा आम्मामा है यो 7+ सेकेन्ड हेन्ड प्लस हो यो 8+ हो यो 7+ यो 8+ ओ यो पनि 7+ सेम झन्डै हुँदो रहेछ है यो चाहिँ न्यू जस्तो छ कि तर सेकेन्ड हेन्ड नै 11 पनि एउटा न्यू छ त्यो पनि देखाउनु ल खतरा छ यहाँ त अब विज्ञापन पो हुँदैछ त ब्याट्री ब्याकअप चाहिँ के अरे यसको ब्याट्रीहरू चाहिँ 100 हो है कुन केसको कि कुन केस भन्नुभयो होइन 11 यहाँ सबै आइफोन नबोक्ने मान्छे नै छैन यत्रो छानी हो गाइस तर सबै निकाल्यौँ न आइफोन आइफोन भिडियो गर्ने पनि आइफोन पुरानो आइफोन राजा यो 12
And this was you, YouTube देखी पैसा जा रही क्या वन मिल रही ना monetize पैसा की कुछ आई ना monetize इन द पैसा का नहीं monetize पैसा क्यों पदम ब्लॉग दाम भी था iPhone 11 YouTube को पैसा लेकिन नहीं हो 11 Pro 11 Pro 11 Pro Max हो ये चाहिए Max 11 Pro जो दाम भी था यू ऊपर दाम ही था बैटरी ठीक चाहिए एक दिन एक प्लस हाम्रो छिरिङ दाई आइपुग्नु भयो ल छिरिङ दाई कुन फोन चाहिने तपाईलाई लु भन्नुस् फ्रीमा दिने हो फ्रीमा यहाँ फ्रीमा हो आज टिभी छ स्टोरेज 200 ए यो 256 नोट मात्र झार्नु पर्छ फ्रीमा यो नोट अ कतिको नोट हो अब पर्छ नि यो अब यो आइफोन चाहिँ दामी रहेछ यो 8 प्लस चाहिँ अम्मा मामा यो पनि न्यू प्लास्टिक त्यतिकै छ नि हो टासेको कुन चाहिँ यो पनि भबा छ 100% battery. Dammit. ओए बेलका बेलका आइफोन पुरै दामी दामी हामीले देखाइसक्यौं तपाईहरुलाई है सेकेन्ड ह्यान्ड हो है त्यो चाहिँ सबै सेकेन्ड ह्यान्ड हो एकदम दामी प्राइसमा पाउनुहुन्छ ताप्लेजुङमा हुनुहुन्छ यदि यो भिडियो हेरेर तपाई किन्न आउनुहुन्छ भने सेन्दाङ इलेक्ट्रोनिकमा एकदम फालाफाल सेकेन्ड ह्यान्ड आइफोनहरु एकदम दामी प्राइसमा पाउनुहुन्छ तर दामी कन्डिसनको मोबाइलहरु एकदम दामी दामी टाइपको है अब चाहिँ हामी टोकमेतिर जाँदै छौं फाइनली सो गाइस अब हाम्रो यहाँनिर चिया खाने कुरो आयो अब यहाँ बसेर चिया पिउनु पर्छ चट्टसँगले अब बेलुका बेलुका भए पनि चिया चाहिँ पिउने बानी भएको छ त्यही भएर ब्रोहरूले त्यहाँनिर अब चिया भन्छ अनि चट्ट आउँछ पानीसँग चिया खाने अनि त्यसपछि एक राउन्ड लगाउने हो वीरेन्द्र चोकदेखि चट्टसँगले घुम्ने हो बेल इभिनिङ वक अनि रुमतिर जाने हो है पानी ब्रोहरू पानी पिउँदैछन् अहिले पनि पानी पिउनु पर्ने हुन्छ सबैभन्दा पहिला त्यसपछि चाहिँ हामीले चिया पिउनु पर्ने हुन्छ थर्मस छेउमा राखेर चट्ट पानी पिउने हो उहाँहरूले पैसा तिर्दैछन् पैसा तिर कडा हो भनेको त दिनुहोस्ले त भुत्तै पर्छ निकाल्यो त जे होस् मुर्कुटा मुर्कुटा टाइप आए भए पनि जे होस् ब्लग त दामी हुँदैछ मेरो लागि चाहिँ ग्याङ छ भने भयो त खै देखाउ पर्छ 100 रुपियाँ छ उतापट्टिको त्यो 1000 नोटहरू चाहिँ के हो त मटु के छ मटु 100 रुपियाँ छ यता चाहिँ हेरौँ न यो के हो त जो चाहिँ हामी दुईजना थियौँ आज चाहिँ तिनजना छौँ हामी तिन आदमी हो गया ये वीरेन्द्र चोक है अभी फिर दो मिनट के बाद दो आदमी हो जाएगा नहीं होता मैं अकेले जाऊंगा यस अब वीरेन्द्र चोक पुग्यौँ हिजो पनि मैले यहीँनिर चाहिँ ब्लग गरेको थिएँ दुईजनाको सो आज चाहिँ तिनजना छौँ अँध्यारो अँध्यारो छ हौ अँध्यारो यहाँनिर बत्ती रहेन रहेछ यो बिचमा प्लेट चाहिँ ओभर केटाहरूले किन्न थाल्यो मिठो खालको रहेछ यो जुसवाला ट्याङ्गै 100 रुपियाँ हालिदिएको मैले हो ल मैले 50 तर तैँले त मैले नै खाएँ दुई तिनवटा बिचरा घाँटीले गर्दा के गर्नु खानु भएको छैन यो भोलि ल निको भएर भेराइटिज पाउँदो रहेछ यहाँनिर यो चाहिँ ओभर मिठो लाग्यो मैले घाटा लाग्यो नि यो जुसवाला मलाई घाटा लाग्यो नि दामी चुइगम चुइगम खानु हेप्पी डे हो
खाने त हामी दुई जनाले भाइ त हेर्ने हो चित्त बुझाउने हो हेर्ने हो चित्त बुझाउने हो मलाई नि किन्देउ न अब यो खाने हो ओके फाइनली म चाहिँ रुमतिर आइसकेँ अब खाना खानलाई बाँकी नै छ भर्खर भर्खर म रुमतिर आइसकेँ आजको यो मेरो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला पदम ब्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला ताकि पदम ब्लगले यस्तै खालको ब्लगहरू लाउँदैछ अहिले चाहिँ त्यस्तो क्वालिटीको भिडियोहरू आइराखेको छैन तर पनि अब चाहिँ लगभग राम्रो राम्रो ब्लगहरू ल्याउने कोसिस गरिराखेको छु अहिले भने चाहिँ एकदम डेली ब्लग आउँछ मेरो चाहिँ प्रत्येक दिन बिहान 8:30 अपलोड हुन्छ गाइज भन्दै आजको भिडियो यति नै हवस् त बाबाई यु क्यान टुमरो